प्रकृति दर्पण युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक पनि यहाँहरूलाई हार्दिक नमस्कार छ। सदा जस्तै आज पनि एउटा विशेष जानकारी लिएर आएको छु। विशेष गरी यस च्यानल मार्फत विभिन्न स्वास्थ्य सम्बन्धी जानकारी आउने गर्थ्यो दर्शकबिन, आज पनि त्यस्तै जस्तो स्वास्थ्य सम्बन्धी टिप्स नै लिएर आएको छु। खास गरी हामी सबैलाई स्वास्थ्य भन्न मन लाग्छ, सबैलाई रहर हुन्छ पनि, हामी सबैजना सधैँभरि स्वस्थ रहौँ, सुरक्षित रहौँ र धेरै बाँचौँ, सुरक्षित साथ बाँचौँ, सबैलाई चाहना हुन्छ। तर हामीले चाहँदा चाहँदै पनि ती कुराहरू हामीले प्राप्त गरेका हुँदैनौँ र कतिपय कुराहरू हामी सजिलो कुराहरूमा पनि हामी पछाडि परिरहेका हुन्छौँ, चुकिरहेका हुन्छौँ। त्यस कारण गर्दाखेरि आज तपाईँहरूलाई स्वास्थ्य रहनको लागि ती सानो कुरा के कुराहरू ख्याल गर्नुपर्छ भन्ने विषयमा यहाँहरू मैले टिप्सहरू जानकारी दिन चाहन्छु। राति चाँडै सुत्ने 9-10 बजेसम्म र बिहान सबेरै उठ्ने 4-5 बजेसम्म, अङ्ग्रेजीमा पनि भनिन्छ नि अर्ली टु बेड एन्ड अर्ली टु राइज मेक्स अ म्यान हेल्दी ओल्डी एन्ड वाइज। नियमित सोच गर्नुहोस् तर सोच गर्दा बल जस्तै गर्नु हुँदैन, ताकि लामो लामो सास लिने। दैनिक दाँत सफा गर्नुहोस् र दैनिक नुहाउनुहोस्। कहिलेकाहीँ तोरीको तेलले शरीर मालिस गर्नुहोस्। बिहान सबैले शुद्ध वायुको लागि खुला चौमा डुल्नुहोस्। योगासन या अन्य या व्यायामको पनि सामर्थ्य अनुसार अवश्य समय निकाल्ने गर्नुहोस्। भोजनमा नियमित हुनुपर्दछ, भोजन हल्का स्वास्थ्यवर्धक र नियमित समयमा हुनुपर्दछ। दिउँसोको भोजनपछि केही बेर 10-15 मिनट आराम र बेलुकाको भोजनपछि केही समय टहल्नु जरुरी छ। खाना खाँदा पानी कम खाने र खाना खाने बित्तिकै पिसाब गर्नु स्वास्थ्यको लागि एकदम हुनेछ। हप्तामा एक दिन अवश्य व्रत बस्नुहोस्। फलफुल खाए हुन्छ। आइसक्रिम, रक्सी र तमाखु जस्ता नसिलो पदार्थ सेवन कहिले पनि नगर्नुहोस्। मनमा ऋणात्मक विचार आउन नदिनुहोस्। लवाईले पनि स्वास्थ्यमा प्रतिकूल असर पर्छ। छाती, पाखुरा, टिग्रा, छोपेर कपडा लगाउने विशेष गरी स्त्रीहरूमा आजकल नाइतो छाती पाखुरा देखाउने चलन छ। त्यस्तो गर्दा रोग व्याधिले पिरोल्ने हुन्छ। हाँसौँ र हँसाऊ, समयमा सुतौँ, समयमा उठौँ, हर बखत खुसी रहौँ, कामदेखि नडराउने र कामको साथसाथै आराम पनि गर्दै गरौँ। खुसी रहनलाई प्रेम आवश्यक छ, तर बढी लगाव र लालसा राख्नु हुँदैन। हात पाउ र मैल निकाल्ने ठाउँलाई सदैव सफा राख्ने, हात छेउ आउँदा मुख खुला नराख्ने र खाना खाँदा नबोल्ने। हामी सबै एकै परमपिताका सन्तान हो, अतएव यो जानेर बुझेर कसैको अशुभ चिन्तन नगर्नु र कसैलाई हानि दुःख नपुर्याउनु। जीवनमा सुख दुःख त सदैव सबैलाई आइ नै रहन्छन्, त्यसैले हर हालतमा प्रसन्न रहने प्रयास गर्नुहोस्। मनको शान्तिको लागि प्रतिदिन प्रातः र साँझ ध्यान प्रार्थना र धार्मिक ग्रन्थको अध्ययन अवश्य गर्नुहोस्। त दर्शकबिन, यी थिए स्वास्थ्य रहनको लागि हामीले पालन गर्नुपर्ने नियमहरू, जो चाहिँ ससाना थिए तर महत्त्वपूर्ण थिए, ती कुराहरू हामी छुट्याइरहेका छौँ। यस्तै जानकारीमूलक परिस्थितिहरू पुनः लिएर आउने नै छु र यतिन्जेलसम्म यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे सेयर समेत गर्नुको लागि अनुरोध गर्दछु, किनकि यी नियमहरू धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुग्न सक्यो भने सबैजनाको भलो हुनेछ, सबैजना सुखी र स्वस्थ रहनेछ। त्यस कारणले गर्दाखेरि सेयर गर्न नभुल्नुहोला भन्दै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् एक कामनाको साथ म पनि बिताउन चाहन्छु। धन्यवाद।